हिजो अस्ति मम्मी र मैले दानाबाट रोपेको इस्कुस यत्रो ठुलो भइसकेछ एन्ड आजभोलि हाम्रोतिर यसरी मकै पनि उम्रिन थालिसक्यो। अनि यो मकै छर्दाखेरि चाहिँ मैले एउटा सिन्का पनि भाजिनँ। बाँकी म अहिले आइरहेको छु हाम्रो बारीमा यो केराउ टिप्नको लागि बिकज म बनाउँदैछु खाना। सो फटाफट यो मोटो टिपेर लाँदैछु, जाँदा जाँदै केलाउँदै पनि जान्छु बिकज घरसम्म पुगिसक्यो केलाइसकेको हुन्छु म। साथमा लसुनको पत्ता र छ्यापीको पत्ता पनि लिएर जाँदैछु एन्ड यसपालि हाम्रोमा छ्यापी हुँदै भएन, एक दुईवटा गनेर भ्याउने गरिने थोरै उम्रेछ। आई डोन्ट नो किन उम्रेन यसपालि एकदमै कम छ। होपफुली यो बिउ निस्किन सकेको चोटिको लागि। एनिवे गएर म फटाफट सब्जी बनाउन थाल्छु। खाना अलरेडी मैले बसाइराखेको अघि। सो सबभन्दा फर्स्ट मैले मटरको सब्जी बनाइराखेको थिएँ अनि यहाँ सुँगुरको चारो पनि पकाएकै थिएन। सो एक साइडमा आगो फुकिराखेर यता हेर्दाखेरि ठिक्क मटरको सब्जी पनि रेडी भइसकेको रहेछ अनि मैले दाल झानेर ठिक्क राखिदिएँ। बाँकी हाम्रो घरमा एकदमै ब्युटिफुल यो फुल फुलेछ, फर्स्ट टाइम फुलेको होइन, एकदमै क्युट थियो। यो कलरको फुलै थिएन हामीसँग। बाँकी आजलाई चाहिँ भिडियो एन्ड गर्छु। थ्याङ्क्स फर वाचिङ, बाई बाई। फलो गरेर जाने त।